So, yeah, so guys, I'm going to talk to my 10-man blog. I'm going to talk to you about 8:30. So, yeah. आज चाहिँ म जान गइरहेको छु हिज भनेको ठाउँमा हिज चाहिँ मैले पहिलाको ब्लगमा भनम न उ त्यतिर जाने भनेको थिए बेन मर्निंग वक गर्नको लागि हल्का चाहिँ ढिलो भयो किनकि अब 5:30 बजे गयो भने त पुरै कुइरो हुन्छ नि त त्यही भएर मैले सोचे 8-9 बजे तिर जाने अहिले हल्का कुइरो पनि हटेको छ अब वहाँ गएपछि त हटिहाल्छ नि त सो या लेट्स गेट स्टार्टेड टु द ब्रान्ड न्यू ब्लग बूम म उता जाने भने पुरै हेर्नुस् पञ्जा सञ्जा टोपी सोपी टोपी लगाएको पहिले चाहिँ देख्नु भयो होला मलाई है कस्तो देखेको छ कमेन्ट गरिदिनु होला म जूम इन गरेर देखाइदिन्छु कहाँ भनेको उ त्यहाँ देखेछ नि त्यो हल्का बाटो चाहिँ त्यहाँ क्या मैले टक्क जुम इन गरे हो नि त्यहाँ कुहिरो उ त्यहाँ जाने प्लान हो क्या मेरो त्यहाँ सोया त्यही हो अब जाम होइन घरमा मान्छेहरू सुतिरहेको हुन्छ चिया खाँदै गरेको हुन्छ नि बट मैले तपाईँहरूको लागि वहाँ वहाँ गएर ब्लग गराउँदैछु त्यही भएर एउटा लाइक गरिदिनु होला यति च्यानललाई सब्सक्राइब गरिदिनु होला सब्सक्राइब पनि गरिदिनु होला है अब सक्छु जान त्यति त हो सो गाइज म चाहिँ जुत्ता सुत्ता लगाएर सब रेडी भएको गलबन्दी चाहिँ लगाएन हल्का ठुलो थियो अनि यहाँ घरमा चाहिँ पुरै मान्छेहरू आउनुभएको छ अब साइकल लिएर आउनुभएको छ पण्डित हो किन चाहिँ मेरो व्रतबन्ध 84 पुरै प्रिपेरेसन हुँदैछ क्या घर त्यही भएर मैले भित्र चाहिँ खासै ब्लग गराउन किनकि पुरै मान्छे हुनुहुन्छ सोया जाने चाहिँ यही बाटोबाट हो सोया तल झर्दिउँ है आउने चाहिँ मैले रोडको बाटोबाट भनेको छु उहाँ खेततिरबाट जाने हो क्या मजाले है अब त्यही त हो नि होइन तपाईँलाई इन्टरटेनमेन्ट गराउनै पऱ्यो यो हिजो मैले देखाएको थिएँ अब यहाँ पनि छिटै नै मान्छे आउँदैछन् क्या अगाडिको ऊ त्योवाला यहाँ सिफ्ट हुने अरे क्या है सोया जाम सोया अहिले चाहिँ हामी जाँदै होइन लडी छ अब ऊ यहाँबाट जाने हो है अब यस्तो बाटोबाट जान छ जान पनि जान मिल्छ कि नै त्यो पनि थाहा होइन क्या मैले हेरेन कि योपालि चाहिँ मलाई लाते जान मिल्छ त्यही भएर यस्तो छ ओहो पुरो सब्जीहरू उम्रेको रहेछ यार ओए लोट्न नि भेट छैन अस्ति यहाँ धन्नै लोटेको म उता लोटेको शिवम भाइसँग जाँदाखेरि ओए मा यहाँ त यार औडै रहेछ यार अहिले त यहाँ होइन न झाडी पुरै यस्तो हटाएर जान पर्यो फाइनली यस्तो बाटोबाट चाहिँ म निक्लिसकेको छु जसो तसो गरेर अब यही बाटोबाट जाने हो वहाँबाट अनि यहाँ चाहिँ पुरै होइन सब्जीहरू रहेछ अब यो पनि किच्दिनु भएन होइन अरूको सब्जी भयो आफ्नो भए पो किच्न नि हुन्थ्यो त हुन त म किच्न त हुन्न ए धन्नै किचेन सो अब छेउको बाटो जाने ऊ त्यहाँबाट जाने हो सो या त्यही यो गाई चाहिँ यस्तै बाटो हो यहाँको त अब अनि यहाँ के हो ए बाँस पो हो यत्रो म त के झै माने यार सो या ल जाम टक्क कोही छैन कि यहाँ कोही मान्छे हुँदा कि डर मजा यताबाट गएपछि त ब्लग गराउन मजा आउँछ यहाँ साइडमा चाहिँ होटल रहेछ पुरै है अनि यहाँ चाहिँ त्यही मैले भनेको थिएँ नि त्यहाँबाट बगेर यहाँसम्म आउँदो रहेछ अनि यस्तो बाटो चाहिँ यहाँबाट जाने हो अब हिँड्दै होइन ए मा यस्तो मजा आउँछ क्या अब एकछिन यहीँ होइन जगिङ सगिङ गर्ने रनिङ सनिङ गर्यो भने चाहिँ पुरै बडी पनि फिट हुन्छ प्लान चाहिँ दिनदिनै आउने थियो बट त्यो चाहिँ सकिन्न होइन साउन्ड सुने हो ऊ त्यहाँ फ्याक्ट्री भएर हो अझ बिचमा गइयो भने चाहिँ नो साउन्ड डेटल के है अब यताबाट चाहिँ खोला पनि जान मिल्छ त्यो चाहिँ अब हेरौँ आज त जान्न अब अर्कोचोटि होइन अब ना घर गएर नास्ता नि खान छ है म 8:30 बजे हिँडेको अब 9 बजे 9:30 बजेतिर घर आइपुग्छु अनि पहिला चाहिँ यहाँ चाहिँ पानी थियो शिवम भाइलाई चाहिँ मैले यहाँ धकाल दिएको धन्ने लोटेन उता हाम फालिदियो या त्यही हो अब शिवम भाइ भए त मजा नि आउँथ्यो बट केही छैन कहिले कता नि एक्लै नि एक्सपिरियन्स गर्नुपर्छ नि त है अब धेरै सब्सक्राइबर भएपछि अरू अरू ठाउँमा पनि जाने हो यो त नजिकैको भयो होइन अरू ठाउँहरूमा पनि जाने हो हामी पहिला यहाँ क्रिकेट खेल्थ्यौँ म मामा घरबाट पुरै ब्याट स्टिम बोकेर उही यो एमा हो कि एमा हो पुरै यहाँसम्म हुन्थ्यो है आई गेस उयोमा हो उयोमा पुरै उहाँसम्म हुन्थ्यो क्रिकेट खेलिन्थ्यो यता जान्थ्यो बल उहाँ जान्थ्यो अगाडि जान्थ्यो अनि या त्यही हो मैले हान्थेँ कहिले कता न मन लागेको बेलामा नत्र धेरै जसो बलुङ्गै गर्थेँ
किनकि ठुल्ठुलो दाइहरू नि खेल्नुहुन्थ्यो बट अब आफ्नै स्टम्प आफ्नै क्रिकेट बल ब्याट भएपछि त अब मलाई नखेलाए त म त लिएर भागिदिन्थेँ कि पहिला त्यस्तो थियो हो होइन पुरै खेतै खेतको अझै अगाडि गए त हुन्छ बट यहाँ चाहिँ दह्रो पानी आएको रहेछ क्या हेर्नुहोस् न त्यही खोला त्यही फोहोरो पानी त होला नि सफा पानी भए भए यसो मुखसुख धुन हुन्थ्यो हुन त घरबाटै धोएर आएको ल अझै अगाडि जाऊँ न अब त शान्त हो क्या पुरै अब यो पानी अनि बर्ड्सहरूको साउन्डमा केही हाल्दैन म चिच्याउँछु कसैले केही भन्दैन है सब्सक्राइब टु रिजन पऱ्यो क्या होइन ल ज्यान तताउनु पऱ्यो नि भाग केटा भाग ऊ भाग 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 मोबाइल खस्यो भने अहिले भाग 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 उहाँसम्म भागेर पुग्नु पर्ला भाग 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 रिजन भाग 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 कुकुर आयो ए भाग आयो कुकुरसँग कोठा आउँछ यार कुकुरसँग भाग्न नि हुन्न यार पुगे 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 भाग रिजन भाग भाग पुगे पुगे रिजन भाग रिजन भाग भाग सोया त्यहाँ चाहिँ कुखुरा हो कि हाँसको केही रहेछ है यहीँबाट होला नि कुखुरा एक्सप्लोर एक्सप्लोर गर्ने कुखुरा हो कि यत्रो ठाउँ छ अनि म स्याहाँ स्याहाँ भन्छु क्या अब उहाँसम्म जाने हो कुवा मान्छे आएको रहेछ उहाँबाट अनि उहाँबाट घुमेर अनि घर जाने है प्लान त त्यही हो फेरि यहीँबाट नि जान सक्छु मेरो घर सोया गाई चाहिँ अहिले चाहिँ म यहाँ आएको रहेछु यहाँ चाहिँ पानी हुन्थ्यो र अहिले चाहिँ यहाँ पानी छैन र यो मान्छेलाई हेर्नु न गर्न चाहिँ के खोज्यो भने होइन अगाडि जान लाग्यो ल जाम भयो यो मान्छेलाई के हेर्ने हो अहिले चाहिँ म त्यो खोलाबाट आएको त्यो मान्छे त्यहीँ बसेर के गरेको रोको हो कि मेडिटेसन गरेको हो कि खै के गरेर बसेको नि गर्दै बसेर आँखा चिम्बो गरे अब मलाई के थाहा अब हामी चाहिँ यहाँबाट ग्रिन भ्याली स्कुल भन्ने ऊ त्यहाँ जानियो ऊ त्यो स्कुलबाट अनि सिधा उताबाट निस्किने हो त्यो चोकको नाम के अरे खै बिर्सेँ है अब मलाई खासै थाहा पनि हुन्न होइन यहाँको बारेमा यतातिर है यहाँसम्म पानी आउँथ्यो अहिले त पुरै तल्लसम्म भएको रहेछ होइन अब हुन त जा म चाहिँ वर्षायाममा आएको त्यति बेला त पानी भइहाल्छ नि अहिले चाहिँ एउटा नि पानी रहेन रहेछ त्यहाँ हेर पनि पानी छ कि नै यहाँ पनि पानी थिएन कि योभन्दा माथिसम्म आउँथ्यो क्या पानी अनि यो चाहिँ ग्रिन भ्याली स्कुल भयो अनि यहाँ चाहिँ म बसेको होइन थाकेँ हो बसेको अब हिँड्दिन पर्ला है अब मर्निङ वाक गर्न आएको मान्छे थाकेर त भएन नि त है यस्तै छ स्कुल मैले नाम सुने हो पढाए चाहिँ होइन यो स्कुलमा म चुरमा र खासै बसेन क्या सानो हुँदा पनि अलिक छिन बसेँ अनि गएको हो यहाँ पनि पुरै माथि माथिसम्म हुन्थ्यो कि पहिला त पानी अहिले त पुरै घटिसकेको छ उतातिरको त पुरै बन्द क्या है पानी चाहिँ थिएन सो यहाँ फाइनली यति पाउरोटी लिएर घर आयो है मर्निङ वाक सर्निङ वाक गरेर अब यो तताउने खाने आगो ताप्दै रहेछ है हल्का सेकम अहिले चाहिँ आगो ताप्दै बसेको यहाँ चाहिँ पानी ताप्दै रहेछ है अब एकछिन आगो ताप्दिउँ न त के अनि हेरौँ यहीँ बसेर एकछिन आगो तापौँ मोबाइल हेरौँ है शिवम भाइ आज आउँछ अरे हेरौँ अब आज आउँछ कि भोलि त्यो शिवमको बाबा यहीँ तल हुन्थ्यो नि त त्यही भन्नुभएको थियो सोद्धाखेरि अब ऊ आएपछि त ब्लगहरू चाहिँ इन्ट्रेस्टिङै आउँछ होला अनि ओ पुत्ता छ हल्का केही छैन अलिकति त हो नि हल्का यसले फु गर्न पऱ्यो आउन त आउन अस्ति नै मैले पुरै कोइलाहरू उफ्राएर गथेँ सो या फु गरौँ यति बोल्दै जान्छ अनि बल्ल आगो ताप्न मिल्छ है त दाउराहरू त यही रहेछ हल्का हालिदिउँ न त हामीले नि ल है त लजा गाई चाहिँ एउटा दाउरा हालिदिएको त पुरै पुत्ता आयो कि बस्न नसक्नु भयो हेर्नु न पुरै धुवै धुवा भयो म जान्छु बाई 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 तँ एक्लै ताप यसरी एक्लै त्यो तातेर बस है पानी म जान्छु भयो घर त्यही भित्रै बसेर बस्छु कहाँ छेउ उठ्यौ उछि चिनिनी त के ए अँ भाँडाकुटी खेल्ने ल ल हिजो चाहिँ बाबा र मैले यो टेडी बियर ल्याइदिएको यसलाई यसको बेबी यसको घरमा पनि एउटा बेबी थियो टेडी बियरलाई बेबी ए हाम्रो यहाँ चाहिँ घरमा चाहिँ एउटा बिरालो छ हो धाडे बिरालो यहीँ बस्छ यहीँ सुत्छ यहीँ बस्छ ओइ यहाँ हेर सुतिरह ओइ खायो बस्यो सुते अहिले चाहिँ म माथि आएको छतमा है अनि यहाँ चाहिँ हेर्न सक्नुहुनेछ पुरै पानी कहाँबाट चुहिएको रहेछ ए यहाँबाट पुरै पानी चुहिएको रहेछ तल है यस्तो भएको रहेछ अब पुरै पानी नै पानी हुन्छ क्या छतभरि अब
अस्ति नै नि यस्तो भथे अहिले फेरि यस्तो भयो के हो खै यो पुरै यहाँबाट चुइएको रहेछ यी पानी हेर्न सक्नुहुन्छ यहाँ टेप टास दिनुपर्छ माम माम खायो हौ कसले दिएको त नि मम्मीले दिएको दाल माम खाए कि हौ ए ल ल चाहिँ कपडा धोएर आएको मम्मीले कपडा धुनु भयो मैले चाहिँ त्यही पम्प सेट त्यो हेल्प गरेको है अनि बहिनी र मम्मी चाहिँ अहिले माथि जानुभएको छ दुई साढे दुई बजिरहेको छ र बाबाले चाहिँ अहिले डोजर ल्याउनु भएको छ डोजरसँगै मान्छे त्यसो वर्तमान र चौरासीको लागि चाहिँ त्यो ठाउँ फ्ल्याट गर्नको लागि चाहिँ डोजर मगाएको है छ त्यो फ्ल्याट गर्नको लागि हल्का धेरै साउन्ड आएको छ होला ल जाम हेर्न है त कस्तो छ यहाँबाट जाम टक्क होइन बाहिरै हुनुहुन्छ क्या सब म त भित्र यसो गेम खेल्दै थिएँ अनि आवाज सुनेको के होइछ भनेर हेरेको त यस्तो पो रहेछ त ल ठिक छ सोयागाइज अहिले चाहिँ पाँच बज्न गइरहेको छ र यहाँ म चाहिँ छतमा आएको छु होइन अब केही काम छैन अब यही त हो नि छतमा हुने अनि म आएको चाहिँ खासमा किन भन्दाखेरि टोकरी लिन हो कि भन्नाले यहाँ बिरालो बस्नको लागि चाहिँ यहाँ त्यो बिरालो बस्नको लागि चाहिँ यो लैजानुपर्छ क्या भन्ने सोचो मेरो किनकि बिरालो खालि त्यहीँ सुतेकै बिस्तारामा त्यही भएर होइन यो सब त्यो बिरालोलाई यति लैजाएपछि होइन यहाँ बिछाइदिने अनि यहीँ बस्छ कि ए हो फोरो लागेछ ल पुस्त पर अब त्यो बिरालो अब हामीले पाले होइन आफै आउँछ रातभरि सुत्न दिन्न क्या फेरि त्यसलाई बाहिर राखिदियो नि म्याउ म्याउ गर्छ त्यही भएर यो लैदिउँ अनि यहीँ बस्छ नि त त्यो पनि ल यो धोएर लैजाने हो कि न यो लिएर जाऊँ है अब धुने काम पनि मेरो ल्याउन भनेको आमाले धुनी सुनी सब गर्ने चाहिँ मैले ल केही छैन होइन बिरालो यहीँ बस्छ सो या ऊ सोयागाई चाहिँ अहिले चाहिँ हल्का धोएँ तर हल्का फोरोको होइन अनि पानी छ त्यही भएर चाहिँ मैले यहीँ सुकाउन राखेको छु अब भित्र लैजायो भने पानी हुन्छ यहीँ सुक्छ अनि रातितिर लैजाने अनि बिरालो यहीँ भयो सोयागाई चाहिँ अहिले चाहिँ राति भइरहेको छ र अहिले चाहिँ बाबा र म होइन पुरै लाइट साइड बोकेर यहाँ आएको छ है यो बनाउनको लागि अब हेरौँ बन्छ कि नै है यहीँबाट चुटेको थियो अहिले कति साढे छ बजी यस्तो पुरै राति हुन लागिसक्यो है आजकल हुन सोयागाइज अर्को ब्लगमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होइन यो बिरालोको नाम चाहिँ के राख्ने कि किनकि यो बिरालो हाम्रै घर नै हुन्छ कि हाम्रै घर बस्छ है हाम्रै घर सुक्छ हाम्रै घर खान्छ त्यही भएर मैले सोचेको छु यो बिरालोको नाम पनि राखिदिउँ न त अब तपाईँहरूले कमेन्ट गर्नुहोस् है कसको नाम राम्रो हुन्छ त्यो चाहिँ बिरालोको नाम राख्छु सो ओके गाइज आजको यो भिडियोको लागि यति नै आइयो तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला बेल आइकन अलमा सेट गरिदिनु होला दुई दिनमा एउटा भिडियो पाउनको लागि इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने इन्स्टाग्राममा फलो गर्नुहोस् अनि सेकेन्ड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेकेन्ड च्यानललाई सब्सक्राइब गर्नुहोस् यदि तपाईँलाई गेमिङको कन्टेन्ट चाहिन्छ सो आजको यो भिडियोको लाइक एम हो 15 लाइक एमको प्लिज पुरा गरिदिनुहोस् होला 15 लाइक एम हुने बित्तिकै चाहिँ नयाँ भिडियोहरू आउँछ सो या 200 सब्सक्राइबर हुन 6 सब्सक्राइबर मात्र बाँकी छ नेक्स्ट ब्लगमा आई गेस मेरो 600 भन्दा 200 सब्सक्राइबर भयो भने चाहिँ केही प्लानिङ गरौँला क्युएनए सिआउनेको सो या बाई बाई